हेलो नमस्ते नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी के पढ्न आँटेको भन्दाखेरि होइन, आज चाहिँ हामी होइन इकोनोमिक डाया अफ पेनिस्टक पाइप है, इकोनोमिक डायमिटर अफ पेनिस्टक पाइप के हुँदो रहेछ भन्ने कुरा यहाँ पनि लेखिदिएको छु मैले। म्याथमेटिकल एक्सप्रेसन यो हुन्छ है, यो कसरी आउँछ भनेर यसको डेरिभेसन पनि अनि कहिले न्युमेरिकल पनि सोधिरहेको हुन्छ। सो डेरिभेसन जान्यो भने न्युमेरिकल त गर्नु जानिहाल्छ है। सो आज हामी यही हेर्दैछौँ। सो अब हामी केही ढिला नगरिकन सुरु गरिहालौँ है त। र यो जान्नुभन्दा अगाडि पहिला सुरु एउटा ग्राफ जानौँ ल। त्यो ग्राफ जानिसके पछाडि अनि फर्दर अगाडि बढ्न सजिलो हुन्छ है। ल जस्तो ग्राफ कस्तो छ भने यहाँ बनाएर मैले यतातिर दुईवटा कुरा राख्छु ल। एक्स एक्सिसमा म राख्छु डायमिटर होइन, अनि यता राख्छु म कस्ट राख्छु है। अब एउटा कुरा सानो कुरा बुझ ल, गाह्रो छैन, नर्मल कुरा हो नि। जस्तो डायमिटर बढ्दै गयो भने कस्ट के हुन्छ, बढ्दै जान्छ है। जस्तो एउटा डायमिटर यो छ भने मेरो कस्ट यो होला है, यो होला। डायमिटर बढायो भने कस्ट के होला, कति बढ्ला, अझै बढायो भने कस्ट कति होला, अझै बढ्ला हो। भनेपछि एउटा ग्राफ यस्तो टाइप बन्दो रहेछ है। सजिलो पनि एउटा ग्राफ है, याद गर्नु पर्दैन, यसरी बुझ्दा पनि भयो। यो ग्राफ के को भयो त, कस्ट अफ पेनिस्टक है, कस्ट अफ पेनिस्टक। यसलाई म केले नाम लिन्छु, सिपी। कस्ट अफ पेनिस्टक भनेर मैले यसरी एउटा सिपी भनेर लेखेँ है। अब त्यस पछाडि अब अर्को काम के हुन्छ, अर्को एउटा ग्राफ आउँछ। अर्को ग्राफ कसरी आउँछ भने एउटा अर्को सानो एउटा कुरा हेर ल। जस्तो हेड लसको इक्वेसन थाहा छ हामीलाई, FL_V²/2GD, यो थाहा छ नि हामीलाई। योबाट के देखिन्छ, जस्तो डायमिटर बढ्दै गएको छ भने है, डायमिटर बढ्दै गयो, यो डी भनेको डायमिटर हो नि होइन। डायमिटर बढ्दै गएको छ भने हेड लस के हुँदो रहेछ, घट्दै जान्छ। इन्भर्सली प्रोपोर्सनल छ नि यो त होइन। डायमिटर बढिरहेको छ भने हेड लस के हुने रहेछ, हेड लस चाहिँ घट्ने रहेछ। हेड लस घट्ने भनेको के भन्दा नि, हेड लस घट्यो भने इनर्जी लस्ट कस्ट पनि के हुन्छ त, घट्छ। यो पेनिस्टक पाइपमा इकोनोमिक डायमिटर निकाल्ने तरिका हेरिसके कसरी निस्किन्छ भने, यस्तो कस्ट यस्तो डायमिटर होस् जुनमा चाहिँ कस्ट अफ पेनिस्टक पनि सम अफ है, सरी के हो त कुरा के हो एक्चुअली भने, सम अफ पेनिस्टक पाइप कस्ट र पेनिस्टकको पाइपको कस्ट र एन्ड इनर्जी लस कस्ट चाहिँ के हुनु पऱ्यो, यसको सम चाहिँ के हुनु पऱ्यो त, मिनिमम हुनु पऱ्यो क्या। कुरा बुझ्यो, कामै यही हो। यस्तो डायमिटर जुनमा चाहिँ कस्ट अफ पेनिस्टक र कस्ट इनर्जी लस्ट कस्ट मिनिमम छ हो, त्यो डायमिटर चाहिँ हाम्रो के हो त, इकोनोमिक डायमिटर हो भन्छौँ क्या है। अब यो सिपीको कुरा त आयो, अब मेरो इनर्जी लस कस्ट चाहिएको छ। इनर्जी लस भनेको हेड लसले गर्दाखेरि इनर्जी लस हुने हो है। अनि डायमिटर मेरो बढ्दै गएको छ भने हेड लस के हुँदो रहेछ, घट्दै गएको हुन्छ है। भनेको कस्ट घट्दै जाँदो रहेछ है। जस्तो डायमिटर बढी छ भने कस्ट के हुन्छ अरे, डायमिटर बढी छ भने कस्ट के हुन्छ अरे, कम हुन्छ है। भनेपछि डायमिटर बढी छ यहाँ होला, डायमिटर कस्ट कम यहाँ होला, बुझ्यो। अब मैले डायमिटर के घटाउँदै गएँ, डायमिटर घटाउँदै गयो भने हेड लस कस्ट के हुनु पऱ्यो, बढ्दै जान्छ है। डायमिटर घटाउँदै गयो भने त बढ्दै जान्छ, घटाएँ बढ्यो, घटाएँ बढ्यो, घटाएँ बढ्यो हो। यसरी एउटा अर्को ग्राफ कस्तो आयो त, मेरो ग्राफ अर्को यसरी आयो भन्नु मात्र खोजेको है मैले। कुरा बुझ्यो है। यो चाहिँ मेरो कस्तो हो त, यो चाहिँ मेरो के भयो त, लस्ट कस्ट ल, इनर्जी लस्ट कस्ट है। लस्ट कस्ट सिईले मैले इनर्जी लस्ट कस्टलाई मैले सिईले नाम दिएँ है। यति पाइयो। अब एउटा कुरा हेर त। अब एउटा कुरा के हेरौँ भन्दाखेरि, यो दुईटा ग्राफ जोडिसकेपछि बल्ल मेरो सम चाहियो नि त मलाई त, सम चाहिँ मिनिमम हुनु पऱ्यो। यो दुईटा ग्राफ जोड्दाखेरि यस्तो टाइपको ग्राफ एउटा आउने कि नआउने है। यो दुईटा ग्राफ जोड्दाखेरि एउटा यस्तो टाइपको ग्राफ, यसलाई मैले नाम दिन्छु सिटी भनेको टोटल कस्ट भन्नु खोजेँ क्या, टी भनेको टोटल, सी भनेको कस्ट, टोटल कस्ट। अनि यहाँबाट एउटा के आयो, यसरी मैले लाइन तानेँ भने यहाँनिर एउटा जुन डायमिटर ठोक्यो एक्स एक्सिसमा, त्यही डायमिटरलाई हामी के भन्छौँ त, भन्दाखेरि इकोनोमिक डायमिटर भन्छौँ। भनेपछि हामीले गर्ने काम यही रहेछ। जस्तो के बुझ्नु पऱ्यो, मैले अब सिटी निकाल्नु पऱ्यो। सिटी निकाल्ने भनेको एउटा भनेको सिई प्लस सिपी,
सी पनि निकाल्नु पऱ्यो, सिपी पनि निकाल्नु पऱ्यो, अनि त्यहाँबाट एउटा डेरिभेटिभ गरिसकेपछि हाम्रो यो इक्वेसन आउँछ भन्ने कुरा जान्नु पऱ्यो है। यति कुरा गाह्रो छैन, यति कुरा बुझ्नु भयो होला। अब त्यस पछाडि अब हामी लागौँ, यति जानिसकेपछि हामी अब चाहिँ थोरै डेरिभेसनतिर लाग्न सक्छौँ है। ल कसरी कुरा काम पहिला कसरी सुरु गरौँ भन्दाखेरि जस्तो कस्ट अफ, ल पहिला सुरु कस्ट अफ पाइप कसरी निकाल्ने भन्ने कुरा जानौँ। ल कस्ट अफ पाइप सिपी, सिपीको लागि कसरी काम गर्ने भन्ने कुरा जानौँ पहिला सुरु है। सिपीको लागि काम कसरी गर्ने भन्दाखेरि कस्ट भनेको यस्तो हुन्छ कि पर युनिट भोल्युममा दिएको हुन्छ है। भनेको भोल्युमलाई यसको रेट चाहिँ पर युनिट भोल्युममा दिएको हुन्छ, अनि भोल्युमलाई रेटले मल्टिप्लाई गरेपछि कस्ट आएन, आयो भने चाहिँ मेरो काम के हो त, काम के हो भन्दाखेरि भोल्युम निकाल्नु पऱ्यो कि मैले। मेरो काम के हो भन्दाखेरि भोल्युम, भोल्युम इक्वल्स टु वाट। अब एउटा कुरा सुन, भोल्युम भनेको के हो त, सजिलो छ ल हेर। भोल्युम भनेको एरिया इन्टु थिकनेस हो। भोल्युम भनेको मेरो के हो, एरिया इन्टु थिकनेस हो है। अब एउटा सानो कुरा हेर्ने हो भने सानो एउटा डायग्राम पहिला हेरौँ ल। मैले यहाँनिर बनाएँ ल, यो मेरो पाइप हो, यो मेरो लेन्थ एल छ, हामी निकाल्दा इन्टरनल डायमिटर निकाल्छौँ ल। यो डी छ है, इन्टरनल डायमिटर डी छ है। अनि यो मेरो के हो, यो यति चाहिँ मेरो थिकनेस टी, थिकनेस टी यति छ भनिसके पछाडि मैले एरिया निकाल्न सक्छु। यसको एरिया भनेको कस्तो हुन्छ भने 2 पाई आरएल, 2 पाई आर अनि एल, अनि थिकनेस त टी छँदैछ है। 2 पाई आर अनि ओभरअल लेन्थ भरिमा 2 पाई आरएल भन्नु खोज्छ क्या है, त्यस्तो टाइपको एरिया, अनि इन्टु थिकनेस। अनि यो भनेको त पाई भइहाल्यो, 2r भनेको डायमिटर, एल चाहिँ एलै छ, टी त टी नै छ है। टी भनेको के हो मेरो थिकनेस हो। तर मैले यही टर्ममा यसरी छोड्न मिल्दैन, मैले के गर्नुपर्छ भने मैले के गर्नुपर्छ हेर त, टीलाई कसरी चेन्ज गर्न सकिन्छ भने एउटा सिग्मा सी भन्ने, यो भनेको के हो थाहा छ, सर्कमफेरेन्सियल स्ट्रेस, सर्कमफेरेन्सियल स्ट्रेस यो जुन छ नि हो, यसको फर्मुला यो, यसको हेल्पबाट हामी यसलाई चेन्ज गर्न सक्छौँ क्या। सिग्मा सी भनेको 2d बाई एन्ड पिडी बाई पिडी बाई 2t भन्ने छ नि होइन। यसको योबाट टी भनेको कति निस्क्यो हेर त, टी भनेको पिडी बाई 2 सिग्मा सी आउने कि नआउने, आउने। अब म यो इक्वेसनमा यो भोल्युम भनेको जति थियो नि, भोल्युममा म पाई डी अनि एल छँदैछ, टीको ठाउँमा के राख्छु म अब, पिडी बाई 2 सिग्मा सी, यो राख्न पाउँछु कि पाउँदैन, पाएँ है। मेरो यति आयो पहिला सुरु है। अनि अझ मैले के भनिरहेँ भने, मैले के भनेको छु भने यस्तोमा चाहिँ भोल्युम भनेको, कस्ट भनेको चाहिँ हामीलाई पर युनिट भोल्युमको रेट हुन्छ होइन, रेट चाहिँ पर युनिट भोल्युमको हुन्छ। जस्तो एउटा कुरा के एजुम गरौँ न, एउटा कुरा के एजुम गरौँ भने पर युनिट भोल्युम रेट इक्वल्स टु के मानौँ त, रेट इक्वल्स टु ए, रुपिज ए ल, अझै रुपिज ए रे, रुपिज ए छ भने त्यही भएर के भयो त, कस्ट भनेको कस्ट अफ पेन स्टक कति आयो त, अब कस्ट अफ पेन स्टक भनेको कति आयो त, कस्ट अफ पेन स्टक भनेको मेरो पर युनिट भोल्युम है, पर युनिट भोल्युमको, एक भोल्युमको यति छ भने यति भोल्युम कति हो त, पाई डी एल पिडी बाई 2 सिग्मा सी इन्टु ए गर्ने कुरा यति हो क्या, सक्यो एउटा काम। मैले के निकाल्नु पर्थ्यो, कस्ट अफ पेन स्टक थियो नि, कस्ट अफ पेन स्टक भनेको सिपी थियो नि, यो वाला सिपी निकालेँ क्या है। कसरी निस्क्यो त, यो भयो। अब एउटा कुरा अर्को ध्यान गरौँ न, एउटा कुरा के ध्यान गरौँ भन्दाखेरि होइन, यसमा सट्टा हेर्ने हो भने यो डी बाहेक अरू सबै टर्म कन्स्ट्यान्ट हो क्या, यो सबै टर्महरू कन्स्ट्यान्ट हो। त्यही भएर यसलाई म के लेख्न सक्छु भने, यसलाई मैले ए इन्टु डी स्क्वायर लेख्यो भने कसैलाई समस्या, डी इन्टु डी स्क्वायर, अनि ए भने के भयो त, वेयर ए इक्वल्स टु पाई एल पिए बाई 2 सिग्मा सी, वेयर इक्वल्स टु मैले के भने त, पाई एल पिए बाई 2 सिग्मा सी है, 2 सिग्मा सी भनेपछि सिपीको इक्वेसन भनेको, अब मैले निकालेको कुरा यहाँ लेख्दै जान्छु ल, अहिले यो चाहिँ म मेट्दिनँ है। के लेखेँ त मैले, सिपी इक्वल्स टु क्या आयो त मेरो, एडी स्क्वायर भन्ने एउटा इक्वेसन आयो है। यसै गरी निकाल्ने हो क्या है, डीकै टर्ममा हामी इक्वेसनहरू, डीकै टर्ममा हामी के गर्छौँ, इक्वेसनहरू निकाल्दै जान्छौँ है। एउटा काम सक्यो। ल अब
कहाँ मेटौँ अब म यसैलाई मेटौँ तपाईँहरू नि लेखिरहनु भएको छ होला भने मैले एजम्सन है एजम्सनमा म यसलाई मेटेँ ल एकचोटि किनभने मलाई चाहिएको क्वेसन यही मात्र हो क्या है यो यसरी आएको भनेर बुझिहाल्यो है अब मेट्ने सामान चाहिँ कहाँ छ ल यसलाई मैले मेटेँ है वेयर ए इक्वल्स टु यो ए भनेको यति हुँदो रहेछ पनि थाहा पाइहाल्यो ल अब मेरो काम के भयो सिपी त आयो है गाइज मेरो सिपी आयो अब सिपी आइसकेपछि मेरो अर्को एउटा काम के बाँकी भयो सिपी आइसकेपछि मेरो एउटा काम के भयो इनर्जी लस्ट कस्ट त आएको छैन अब यो पनि निकाल्नुपर्छ यो पनि सजिलो छ यो पनि सजिलो छ तर मैले एउटा कुरा भन्न बिर्सेछु नि त तर मैले भनिहालेँ केही बिग्रिहाल्यो झन् याद आयो सुन है मैले के निकालेँ यो सिपी भइसकेको छैन क्या कस्ट इक्वल्स टु कति आयो अरे कस्ट इक्वल्स टु मेरो एडी स्क्वायर आएको थियो है यो फाइनल होइन है अलिक एकछिन भयो है यो मेट्छु मैले एडी स्क्वायर आएको थियो तर हामीलाई चाहिँ एनुअल प्राइस चाहिन्छ क्या हामीलाई एनुअल प्राइस चाहिन्छ है यो त भएन यो एन्युटीमा एन्युटी हामीले पहिला इकोनोमिक इन्जिनियरिङ इकोनोमिक्समा पढाएको थियो नि जस्तो एउटा फर्मुला यहाँ लेखेँ ल आज फेरि किन नलेखिरहेको पी इक्वल्स टु ए 1 प्लस आईको पावर एन माइनस 1 बाई आई 1 प्लस आईको पावर एन यो फर्मुला छ नि यो फर्मुला चाहिँ नि हो यहाँबाट ए भनेको के हो एनयुटी हो अब यसकै टर्ममा लानु पऱ्यो क्या अब देयरफोर अब एनयुटीमा लगेको चाहिँ बल्ल मेरो मैले सिपी लेख्न पाउँछु क्या कुरा बुझी यतिवटा कुरा छुट्याएको ल सिपी इक्वल्स टु के लेख्न पाएँ त यो एनयुटीको टर्ममा लिएर जाने भयो भने पीको ठाउँमा एडी स्क्वायर राख्नु पऱ्यो ल एडी स्क्वायर अनि तलको आयो आई 1 प्लस आईको पावर एन बाई 1 प्लस आईको पावर एन माइनस 1 हो मेरो यो चाहिँ के भयो त बल्ल यो चाहिँ मेरो बल्ल ऐ छुट्या चाहिँ यो चाहिँ बल्ल मेरो के भयो त सिपी भयो अब ऐ कस्तो यो के गरेँ होइन यो एनयुटी मात्र लगेको केही छैन यो फर्मुला नै लेखेको छु है अनि यो भनेको ए को टर्ममा मात्र लगेको है एनयुटीको टर्ममा लगेको है ल मेरो पी भनेको के राखेको त मैले एडी स्क्वायर अघि निकालेको थिएँ नि त्यो ल अब मैले यसलाई पनि ऐको जस्तै लेख्न सक्छु क्या डी स्क्वायर मात्र भेरिएबल जस्तो भयो अरू सबै मेरो कन्सट्यान्ट हो त्यो सबै कन्सट्यान्टलाई म के नाम दिन्छु त अब त्यो सबै कन्सट्यान्टलाई म के नाम दिन्छु त अब हेर त यसलाई म बी नाम दिन्छु बी नाम दिएँ भने डी स्क्वायर मात्र कहाँ बाँकी भयो नि अनि वेयर बी इक्वल्स टु मेरो के भयो त वेयर बी इक्वल्स टु ए आई 1 प्लस आईको पावर एन बाई 1 प्लस आईको पावर एन माइनस 1 वेयर बी इक्वल्स टु ए आई 1 प्लस आईको पावर एन 1 प्लस आईको पावर एन माइनस 1 कुरा बुझ्यो है यति भयो हो भनेपछि मेरो सिपी भनेको के चाहिँ रहेछ त सिपी भनेको एडी स्क्वायर चाहिँ होइन बिडी स्क्वायर चाहिँ भयो यति भन्नुहुन्छ ल सिपी भनेको एडी स्क्वायर चाहिँ होइन बिडी स्क्वायर चाहिँ भयो यसरी है बुझ्यो कुरो यति है हामीले केमा लानुपर्ने हुँदो रहेछ हामीले एनुअल कस्टमा लानुपर्छ है हामीले एनुअल कस्टमा लानुपर्छ यति गरिसकेपछि मेरो यो काम पनि सक्यो अब के गरौँ भने यसलाई मेटेँ ल मेरो सिपीको काम बल्ल सक्यो म सीतिर लागेँ ल अब म केतिर लागेँ त सिईतिर लागेँ सिईतिर लाग्छु भने हेर है अब सिई भनेको के हो अरे पहिला लेखेँ मैले इनर्जी लस कस्ट है इनर्जी लस्ट कस्ट इनर्जी कसरी आउँछ इनर्जी यतिकै आउँदैन इनर्जी भनेको पावर इन्टु टाइम गर्नु पर्यो बल्ल इनर्जी आउँछ टी भनेको टाइम है फेरि थिकनेस भन्दा ओ माई गड अहिले टी भनेको थिकनेस थियो नि त ल पावर इन्टु टाइम इन्टु रेट हो इन्टु रेट यति गरेपछि मेरो इनर्जी होइन अहिले त मैले इनर्जी मात्र भनिरहेको छु नि त है रेट चाहियो इनर्जी लस्ट कस्ट मात्र भन्ने नि रेट भनेको इनर्जी भनेको पावर इन्टु टाइम भने चाहिँ मलाई के चाहिने रहेछ पावर चाहिँ चाहियो भन्न खोजेर क्या बुझ्यो यति मैले किन भन्नु खोजेँ पावर चाहिँ हामीलाई चाहियो पावर कसरी निस्किन्छ पावर भनेको कसरी आउँछ पावर भनेको इटा गामा क्यू एच एफ किन एफ त एचएफ किन त इनर्जी लस कस्ट हेड लसले गर्दाखेरि जुन इनर्जी लस भइरहेछ नि त्यो निकाल्न खोजिरहेछौँ क्या इनर्जी लस कस्टमा त्यही भएर हामी एचएफ राख्छौँ है अनि एचएफ भनेको के हो त यहाँ छ नि अब यही कुरालाई फेरि युज गरेन मैले एकचोटि यो कुरालाई म कसरी युज गर्छु भने हेर क्यूकै टर्ममा हामी राख्छौँ भी भनेको के हो भी भनेको क्यू बाई ए हो क्यू बाई ए अनि यो भनेको क्यू बाई ए भनेको
पाई डी स्क्वायर बाई 4। देयरफोर भी इक्वल्स टु के लेख्न पाएँ मैले 4 त माथि गयो 4q बाई पाई डी स्क्वायर लेख्न पाउँछु पाइन्छ ल 4q बाई पाई डी स्क्वायर 4q बाई पाई डी स्क्वायर। अब यति मैले काम चाहिँ के गर्छु भन्दाखेरि भीको ठाउँ भीमा त्यो राखेर यो इक्वेसनको भीमा चाहिँ क्यूको टर्ममा यसरी भीलाई क्यूको टर्ममा यसरी लगेर म एचएफ राख्छु ल हेर के हुन्छ हेर इटा गामा क्यू। एचएफ भनेको के भयो एफएल जस्ताको जस्तै भी स्क्वायर भनेको पहिला म एचएफ निकालेँ नि त है तर केही भएन यही निकाल्दा नि भयो। एचएफ भनेको के भयो अरे एचएफ भनेको एफएल भी स्क्वायर भनेको अब हेरे 4 जा 16 क्यू स्क्वायर किन भी स्क्वायर हो नि त होइन अनि बाई ओ माई गड आज किन नलेखेर म अर्को मार्कर दिन्छु ल 16 के गर्दै थिएँ म यसको स्क्वायर है 4 16 क्यू स्क्वायर अनि पाई स्क्वायर डी को पावर 4 हो भी मात्र भी भइसक्यो। अब तल चाहिँ के बाँकी छ मेरो 2gd हो नि होइन भयो नि है। अब के हुन्छ यो काट्यो अब यसो गरौँ न एकचोटि इटा गामा क्यू कतिवटा भयो 3टा भयो क्यू एफ पनि भयो एल अनि 2 ले यसलाई काट्यो 8 बाँकी ल 8 पनि लिनु बाई पाई स्क्वायर अनि डी को पावर कति भयो 5 भयो क्या डी को पावर कति भयो 5 भयो अनि एउटा जी पनि छुट्यो के छुट्यो कि सबै आयो 8 पनि आयो क्यू पनि भयो त्यस पछाडि पाई स्क्वायर डी को पावर 5g है ल भनेको मेरो पावर कति पावर लस कति हुँदो रहेछ त यति हुँदो रहेछ। अब त्यस पावर लस आइसके पछाडि अब हामीले उयो निकाल्न सक्दैन इनर्जी लस निकाल्न सकिन्छ नि है हामीले तर एउटा कुरा हेरिहाल्नु इनर्जी लस कस्ट भनेको के लेखेको छ पावर इन्टु टाइम। अब मैले त के लेखिरहेको छु कस्ट लेखिरहेको छु नि चाहिँ यसलाई केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ हामीले रेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ रेट लेखेको ल रेट अनि पावर भनेको के छ इटा गामा क्यू अनि त्यस पछाडि यसलाई अझै यसरी मिलाउन ल यहाँबाट थोरै मिलाउनु मिल्छ केही भएको छैन मिलाउनु त खोजेको कि अलिक सानो पारौँ मैले के भन्नु खोजेँ भने यो अरू अघि गरे जस्तै कि सबै कन्सट्यान्ट छ एउटा डी मात्र भेरिएबल हो कि है डी मात्र भेरिएबल हो त्यही भएर हामी यसलाई अब के लेख्छौँ भन्दाखेरि इटा गामा क्यू एफएल छ नि यो सबैलाई हटाएर पाई स्क्वायर डी को मात्र 5 छ डी को पावर 5 त तल भइहाल्यो अनि जी भनेको सी सबैलाई कन्सट्यान्टलाई सी को टर्म दिउँ न है वेयर सी इक्वल्स टु के भयो यहाँ लेखिदिन्छु वेयर सी इक्वल्स टु के हुने भयो भन त इटा गामा क्यू एफएल सबै छुटेको हुन्छ नि यहाँ 8 बाई 8 इटा पाई क्यू एफएल बाई पाई स्क्वायर अनि जी है सी भनेको के भयो त सी भनेको 8 इटा गामा क्यू एफएल बाई पाई स्क्वायर जी भनेको यो कन्सट्यान्टलाई मात्र मैले सी को नाम दिएँ अरू केही गरेको छैन डी को पावर 5 छँदैछ है भनेपछि मैले पावरलाई मैले के लेख्थेँ भने सी बाई डी को पावर 5 लेख्न पाउँछु। अनि सुन है हामी सबै काम एन्युटीमा गरिरहेछौँ एनुअलमा गरिरहेछौँ नि त्यही भएर म यो टाइम पनि कति राख्छु 1 इयर राख्छु क्या है त्यही गरेको चाहिँ रेट भनेको चाहिँ म अघि हामीले स्मल एलाई के भनेको थियौँ स्मल एलाई पर युनिट भोल्युमको रेट मानेको थियौँ भने पाइपको यसको रेट चाहिँ हामी बी मान्छौँ ल है बी मान्छौँ। अब एउटा कुरा सुन्नु यो बी पनि के नै हो सरी बी भने नि के नै हो त कन्सट्यान्ट हो त्यही भएर यो बी पनि कन्सट्यान्ट हो सीमा हामी कन्सट्यान्ट सबै कन्सट्यान्टलाई सीमै राखेको छौँ नि त्यही भएर एसीको ठाउँमा बीले नै मल्टिप्लाई गरिदिएँ ल है एसीकै ठाउँमा मैले के पनि गरेँ त बीले नै मल्टिप्लाई गरिदिएँ। अब यसलाई मैले अब चाहिँ बल्ल सी लेखेँ ल सी बाई डी को पावर 5 के गरेको होइन ल यो बी भनेको पनि कन्सट्यान्टै हो त्यही अनि यो सी इन्टु बीलाई पनि मैले के यो जुन सी छ नि सी भनेको 8 बाई इटा यो सबै थियो इन्टु बी यो सबैलाई चाहिँ सीको नाम दिएँ मात्र भन्नु खोजेको है अगाडि राखेको थिइनँ अगाडि राखेँ सी बाई डी को पावर 5 भयो भनेपछि मेरो इनर्जी लस्ट कस्ट भनेको सिई भनेको कति भयो सिई भनेको चाहिँ सी बाई डी को पावर 5 त्यो भनेर चाहिँ मेरो कति आयो सी बाई डी को पावर 5 यतिसम्म बुझ्छु है ल यतिसम्म बुझ्छु अब यति बुझेपछि त अब एउटा मात्र काम भएको छ है यो मेटेरियल मैले ल
यति भइसके पछाडि अब हाम्रो एउटा काम के हो त मेरो काम के थियो हेर त ग्राफबाट सिई र सिपी तर मलाई चाहिँ सिटी चाहियो सिटी चाहिँ सबभन्दा मिनिमम चाहिएको छ कि सिटी मिनिमम भएको बेला हुने डायमिटर चाहिँ इकोनोमिक डायमिटर है ल त्यति कुरा भनेको मतलब मेरो सिटी भनेको के भयो सिटी भनेको सिपी प्लस सिई हो अनि सिपी भनेको के आछ सिपी भनेको के आछ सिपी भनेको बिडी स्क्वायर ओ माई गुडनेस सिपी भनेको बिडी स्क्वायर डी स्क्वायर प्लस सिई भनेको सी बाई डी को पावर 5 है अब के गर्छु त म भन्दाखेरि यो जुन यो डिसिटी छ नि यसलाई म डेरिभेटिभ गर्छु क्या डिफ्रेन्सिएट गर्छु है डी सिटी बाई के को रेस्पेक्टमा डी को रेस्पेक्टमा डिफ्रेन्सिएट यो इक्वेसनलाई डिफ्रेन्सिएट गर्यो भने बी त छँदैछ ट्वाइस डी प्लस है यसलाई म डी को पावर 5 लाई मैले यहाँ माथि रहेर डी को पावर -5 पनि लेख्न सक्छु यो त डिफ्रेन्सिएट मात्र हो है डी को पावर -5 पनि लेख्न सक्छु यो भनेको कस्तो यो यसको डिफ्रेन्सिएसन कसरी गरिन्छ n -1 भने होइन n भनेको छ -5 अनि ए भनेको पहिला सी त छँदैछ है सी कन्स्टेन्ट त लेखिहालौँ अनि त्यस पछाडि चाहिँ एन ए अनि n -1 -5 -1 भनेको कति भयो -6 भयो है यो त डिफ्रेन्सिएसन मात्र हो यो यसको डिफ्रेन्सिएसन के हुनुपर्छ त 0 हुनुपर्छ हो कि यो मिनिमम हुनको लागि अनि यसको डिफ्रेन्सिएसनलाई मैले के लेखेँ 0 लेखेँ 2bd minus 5c by कहीँ स्मल कहीँ क्यापिटल भएछ ल यसलाई मैले क्यापिटल लेख्छु डायमिटर है त्यस पछाडि 5c by d को पावर 6 ल 5c by d को पावर 6 equals to twice bd हो therefore 5c equals to twice b d को पावर 7 therefore डायमिटर भनेको कति आयो त 5c by twice b पावर 1/7 कति चाहिएको थियो 5c by twice b 1/7 यो त हाम्रो के हो त इकोनोमिक डायमिटर जुनमा चाहिँ टोटल सम अफ इनर्जी लस्ट कस्ट एन्ड पेनी स्टक पाएको कस्ट चाहिँ के हुन्छ त मिनिमम हुन्छ कुन डायमिटरमा यो डायमिटर यही डायमिटरलाई हामी के भन्छौँ त यही डायमिटरलाई हामी भन्छौँ इकोनोमिक डायमिटर है सो यति छ डेरिभेसन यो कहिले सोधिरहनु रहेछ सो त्यति धेरै गाह्रो पनि छैन जस्ट काम के गर्नु पऱ्यो यतिवटा फिगर बुझ्नु पऱ्यो अनि चाहियो मलाई सी चाहियो मलाई सिपी दुईवटा मिलेर मलाई सिटी चाहियो अनि यही सिटीलाई मैले के गर्ने हो डिफ्रेन्सिएट गर्ने हो काम सकियो है त्यस्तो केही पनि गाह्रो छैन सो ल बुझ्नुभयो होला भन्ने आशा राखेँ है सो ओके थ्याङ्क यू